नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत 26 गते लिने, राष्ट्रपतिको चुनाव पनि चाँडै हुने, रवि उपप्रधानमन्त्री भएपछि मन्त्री बन्न हिचकिचाउँदै सिनियर नेता, नयाँ अनुहारलाई मौका, सभामुखमा पृथ्वी सुब्बा गुरुङ र छविलाल विश्वकर्माको दाबी, सरकार र पार्टी एकताको विषयबारे एकीकृत समाजवादी पार्टीभित्र तीन धार के होला त यसबारे सम्पूर्ण जानकारी। गृह मन्त्रालयको सभाकक्षमा तत्काल आपतकालीन द्वार निर्माण गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। निर्मला कुर्मी मृत्यु प्रकरणमा थप अनुसन्धान गरी प्रतिवेदन पेश गर्न गृह मन्त्रालयको निर्देशन। प्रधानमन्त्रीले आज सचिवहरूलाई निर्देशनात्मक सम्बोधन गर्दै आरआर क्याम्पसमा खुकुरी प्रहार गर्ने 3 जना विद्यार्थी भए क्याम्पसबाटै निष्कासन। संघीयताका लागि गृहमन्त्री रवि लामिछाने खतरा भएको दीर्घबहादुर सुधारीको अभिव्यक्ति। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग डाक्टर बाबुरामको भेटवार्ता। खुल्ला मञ्चमा भूमिगत पार्किङ बनाउने, बालेन शाहको योजनामा उपमेयर सुनिता डङ्गोलको फरक मत, इन्टरनेट सेवा जुनसुकै बेला पनि अवरुद्ध हुन सक्ने सेवा प्रदायकको चेतावनी। सिडिओहरूलाई गृहमन्त्रीको निर्देशन, चिसोको कारण कुनै नागरिकले ज्यान गुमाउन नपरोस्। खुल्ला मञ्चमा पार्किङ बनाउने बालेन शाहको निर्णय विरुद्ध अकुपाई टुडी खेलको खबरबारे। राष्ट्रपति र उपराष्ट्रपतिको चयनका लागि प्रक्रिया थाल्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। नेता नारायण काजी श्रेष्ठको मन्त्रालयमा 10 बजे उपस्थित नहुने कर्मचारीको तलब काटिने र अध्यक्ष माधव कुमार नेपालद्वारा सरकारमा नजाने प्रस्ताव। नागरिक उन्मुक्ति पार्टीको अडानले सुदूरपश्चिममा मचियो निकै ठुलो हैलाखैला। चालु पुँजी कर्जाको माग सम्बोधन गर्न गभर्नर तयार, नयाँलाई मात्र लागू हुने। शेयर बजार 17 अङ्कको वृद्धि, 2 अर्ब 96 करोड भयो कारोबार। देउबा समूहमा विमलेन्द्र निधिको रि-इन्ट्री। जजिरा र हिमालयन एयरलाइन्सले रोके भैरवा अन्तर्राष्ट्रियको उडान। किन रोके त यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही पुस 26 गते विश्वासको मत लिने भएका छन्। यस्तै पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति उपराष्ट्रपति निर्वाचनको तयारी थाल्न पनि निर्वाचन आयोगलाई निर्देशन दिएका छन्। उनले सोमबारका लागि पदाधिकारीसँग यो विषयमा छलफल गरेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले 25 गतेलाई सङ्घीय सांसदका दुवै सदनको अधिवेशन आह्वान गरेकी छिन्। त्यसको भोलिपल्ट प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सूचना गरेको सङ्घीय सांसद सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्रीले पत्रचार गरी कार्यसूचीमा समावेश गरिदिन आग्रह गरेका छन्। सांसद सचिवालयका प्रवक्ता रोजनाथ पौडेलले भने, सचिवालयका तर्फबाट हामीले आवश्यक व्यवस्थापन गर्ने बताएका छन्। दाहाल पुस 10 गते तेस्रो पटक संविधान सभाको धारा 76(2) बमोजिम प्रधानमन्त्रीमा नियुक्त भएका थिए। उनले भोलिपल्ट 11 गते शपथ लिएर कार्यभार सम्हालेका हुन्। नियुक्तिको 30 दिनभित्र विश्वासको मत सक्नुपर्ने संवैधानिक नेपालको व्यवस्था रहेको छ। प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने बताइएको छ। उपधारा 3 मा लेखिएको छ, दाहालले पहिलो चरणमा 8 सदस्यीय मन्त्री परिषद बनाएका छन्, जसमा 4 मन्त्रीको कार्य विभाजन तोकिएको छैन। नेकपा एमालेका 78, नेकपा माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, राप्रपाका 14, जसपाका 12, जनमतका 6 र नाउपाका
4 सहित 169 जना सांसदले समर्थन गरेर यो सरकार बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार राष्ट्रपति, उपराष्ट्रपति र रिक्त राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगका पदाधिकारीहरूसँग छलफल चलाएका छन्। उनले संविधान र कानुनमा व्यवस्था भए बमोजिम राष्ट्रपति, उपराष्ट्रपति र राष्ट्रिय सभा सदस्यको रिक्त रहेको एक स्थानमा निर्वाचन प्रक्रिया थाल्न समेत निर्देशन दिएको प्रधानमन्त्रीका प्रेस संयोजक श्री किरण शर्माले जानकारी दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा निर्वाचन कानुन बारे परामर्श भएको आयोगका प्रवक्ता सहप्रवक्ता सूर्य प्रसाद अर्यालले सुनाएका छन्। बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, अर्का उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने लगायत सहभागी भएका थिए। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्यको उपनिर्वाचन माघ 25 गतिभित्र तोक्ने सिफारिस गरेको छ। नेकपा एमालेका खिमलाल भट्टराईले राजीनामा दिएपछि राष्ट्रिय सभाका एक सदस्यीय पद रिक्त छ। भट्टराईले रूपन्देही 5 मा प्रतिनिधि सभा निर्वाचन लड्न राजीनामा दिएका थिए, तर उनले त्यहाँबाट टिकट पाएनन्। पद रिक्त भएको 35 दिनभित्र उपनिर्वाचन गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। दर्शकबिन यसैबीच यता अध्यक्ष माधव कुमार नेपालले सरकारमा नजाने नेताहरूलाई प्रस्ताव अगाडि सारेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीको पोलिट ब्युरो बैठक आज 11 बजेसम्मका लागि स्थगित भएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा बसेको बैठकमा केही नेताले छलफलमा धारणा राख्न बाँकी रहेकाले भोलिसम्मका लागि स्थगित भएको आजको बताइएको छ। वर्तमान सरकारलाई हेर्ने दृष्टिकोण सरकारमा पार्टीको सहभागिताका विषयमा केन्द्रित गरिएको छलफलमा 30 नेताले बोल्नु भएको केन्द्रीय प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले जानकारी दिएका छन्। वामपन्थी शक्तिसँग एकताका विषयमा प्राथमिकता दिनुपर्ने अधिकांश नेताहरूको साझा धारणा देखिएको छ। बैठकको प्रारम्भ अध्यक्ष माधव कुमार नेपालले पछिल्लो पटक नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धन टुट्नुको कारण र सो गठबन्धन कायम हुन नसकेपछि विकास भएको राजनीतिक घटनाक्रमबारे जानकारी गराउँदै प्रतिगमन र पुनरुत्थानवादीहरूको जगमा उभिएको वर्तमान सरकारमा पार्टी सहभागी हुन नहुने प्रस्ताव राखेको बताइएको छ। उनले पार्टीलाई सबल बनाएर शक्ति निर्माणका लागि आवश्यक नीति तथा कार्ययोजनामा जानुपर्ने जोड दिँदै शनिबार र आइतबार 2 दिनसम्म पार्टीको स्थायी समिति बैठकले सरकारमा जाने वा नजाने विषयमा टुङ्गो लगाउन नसकेपछि पोलिट ब्युरो सदस्यहरूको सुझाव उक्त बैठक बोलाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता गृहमन्त्री रवि लामिछानेले गृह मन्त्रालयको सभाकक्षमा तत्काल आपतकालीन द्वार निर्माण गर्न निर्देशन दिएका छन्। सोमबार गृह मन्त्रालयमा बसेको 25औं भूकम्प सुरक्षा दिवस मूल समारोह समितिको बैठकमा उनले भूकम्पीय जोखिम न्यूनीकरण आफैबाट सुरुवात गर्नुपर्ने भन्दै उक्त निर्देशन दिएका हुन्। गृहमन्त्री रवि लामिछानेले भूकम्पीय जोखिम न्यूनीकरणका लागि भवन निर्माण सम्बन्धी मापदण्ड पालना गराउने कार्यमा कडाई गर्न पनि स्थानीय निकायहरूलाई आग्रह गरेका छन्। भूकम्पीय जोखिम न्यूनीकरणका लागि विद्यालय, कलेज, पाठ्यविद्यालय, सभा हलहरूको निर्माणमा ध्यान दिन आवश्यक रहेको गृहमन्त्री रवि लामिछानेको भनाइरहेको छ। बैठकमा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महार्जनले भूकम्पीय जोखिम न्यूनीकरणका लागि सबै स्थानीय तहले भवन निर्माण आचार संहिता लागू गर्नुपर्नेमा जोड दिएका छन्। उनले ललितपुर महानगरपालिकाले आचार संहिताको पालनामा कडाई गरेका कारण 2072 सालको भूकम्पमा अन्य ठाउँमा भन्दा कम धनजनको क्षति भएको जिकिर गरेका छन्। मेयर महार्जनले नागरिकहरूले विपद हुनु अघि नै सूचना पाउनु पर्ने हक संवैधानिक व्यवस्था भएकाले त्यसले पनि अत्यावश्यक व्यवस्थापन मिलाउन सम्बन्धी पक्षले ध्यान दिनुपर्ने जानकारी दिएका छन्। दर्शकबिन यसैबीच निर्मला कुर्मी मृत्यु प्रकरणमा थप अनुसन्धान गरी प्रतिवेदन पेश गर्न गृह मन्त्रालयले निर्देशन दिएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बाँकेकी निर्मला कुर्मी मृत्यु प्रकरणका विषयमा थप अनुसन्धान गरी सत्य तथ्य प्रतिवेदन पेश गर्न प्रहरीलाई निर्देशन दिएका छन्। गृह मन्त्रालयमा हिजो गृह सचिव विनोद प्रकाश सिंह, प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह लगायत उच्च सुरक्षा अधिकारीहरू सहितको छलफलमा मन्त्री रवि लामिछानेले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई उक्त निर्देशन दिएको उनको सचिवालयले जानकारी दिएको छ। गृहमन्त्री रवि लामिछानेले CIB-लाई चाँडोभन्दा चाँडो प्रतिवेदन बुझाउने गरी स्वतः स्नातक पूर्व उक्त घटनाको छानबिन गर्न पनि निर्देशन दिएका हुन्। प्रहरी अनुसन्धानको अहिलेसम्मको रिपोर्टबारे जानकारी लिएसँगै गृहमन्त्री रवि लामिछानेले निर्मला कुर्मीको न्यायका लागि
अनसनरत महिला अधिकारीहरू रुबी खानलाई टेलिफोन गरी अनसन स्थगन गरी अनुसन्धानलाई सहज बनाइदिन आग्रह गरेका हुन्। हाल निर्माण कर्मी र कुन्नी धोबीको मृत्यु प्रकरणमा दोषीलाई कारबाही गरी पीडितलाई उचित न्याय दिन भन्दै अधिकार कर्मीहरूले काठमाडौँको माइती घरमा धरना तथा रिले अनसन गरेका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउन आज निर्देशनात्मक सम्बोधन गर्ने भएका छन्। प्रधानमन्त्री नियुक्त भएपछि पहिलोपटक सरकारको काम कारबाही प्रभावकारी बनाउन सरकारका सचिवहरूसँग उनले सोमबार छलफल गरेका थिए। प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरण शर्माका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सचिवका कार्य विवरण सुनिसकेपछि मङ्गलबार आवश्यक निर्देशन दिनेछन्। गत 10मा प्रधानमन्त्री नियुक्त भएका पुष्पकमल दाहाल प्रचण्डले सुशासन र नागरिकलाई सरल र सहज रूपमा सेवा प्रदान गर्ने यसअघि नै घोषणा गरेका थिए। पुस 11मा उनले नागरिकहरूलाई वा प्रदान गर्ने निकायमा भइरहेको व्यथिति अन्त्य गर्ने घोषणा गरेका थिए। विशेष गरी राहदानी वितरण, सवारी चालक अनुमति पत्र लगायत सेवाग्राहीहरूको बढी भिडभाड हुने कार्यालयको कामलाई सरल र सहज बनाउने प्रधानमन्त्रीको योजना अनुसार आज पहिलो चरणमा प्रधानमन्त्रीले सचिवहरूसँग छलफल गरेका हुन्। केही सचिव र विभागका प्रमुखहरूले आफ्नो विभागको कार्य विवरणबारे प्रस्तुति दिन बाँकी रहेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा सचिवहरूले आफ्नो मन्त्रालयको वस्तुस्थितिबारे प्रधानमन्त्रीलाई रिपोर्टिङ गरेका थिए। उनीहरूले मन्त्रालयको नीति तथा कार्यक्रम, वार्षिक बजेट र कार्य सम्पादन भएका काम, कमी तथा कमजोरीहरूको बारेमा समीक्षा गराएका हुन्। छलफलमा गृह, अर्थ, शिक्षा, परराष्ट्र, भौतिक पूर्वाधार, सांस्कृतिक तथा पर्यटन लगायत मन्त्रालयका सचिवहरूले आफ्नो मन्त्रालयको प्रतिवेदन प्रस्तुत गरेको बताइएको छ। केही सचिव र विभागको विवरण मङ्गलबार प्रस्तुत भएपछि मात्रै प्रधानमन्त्रीले निर्देशनात्मक सम्बोधन गर्ने कार्यसूची तथा तय भएको प्रेस संयोजक शर्माले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता काठमाडौँमा उपमेयर र मेयर बालेन्द्र शाह बीच द्वन्द्व सर्किएको छ। खुल्ला मञ्च भूमिगत पार्किङ बनाउने निर्णयको विरोधमा रहेको स्थानीय बासिन्दा र सम्पदा प्रेमीले सोमबार काठमाडौँ महानगरपालिका कार्यालय बाहिर प्रदर्शन गरेका छन्। प्रदर्शनपछि ज्ञापन पत्र बुझाउन गएका उनीहरूले मेयर बालेन्द्र शाहलाई भेट्न पाएनन्। उपमेयर सुनिता ढङ्गोललाई भेटेर ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्र बुझ्दै उनले अभियन्ताहरूसँग भनिन् जनतासँग खुल्ला मञ्चबारे कुनै निर्णय हुँदैन उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाका बैठकले खुल्ला मञ्चमा भूमिगत पार्किङ बनाउन विस्तृत परियोजना प्रतिवेदन तयार पार्न नगर विकास कोषलाई जिम्मा दिने निर्णय गरेको थियो। तर उपत्यकाको मुटु रहेको टुडीखेलको खुल्ला क्षेत्र मास्न नहुने भन्दै स्थानीय बासिन्दा र संरक्षकहरू विरोधमा उत्रिएका छन्। विगतदेखि नै अकुपाई टुडीखेल नाममा टुडीखेल संरक्षकको आवाज उठाउँदै आएको समूहले सोमबार महानगरपालिकालाई ज्ञापन पत्र बुझाउन समेत गएको थियो। अभियन्ताका अनुसार मेयर बालेन्द्र शाहले माघको पहिलो सातासम्म आफूलाई फुर्सद नभएको भन्दै भेट्न अस्वीकार गरेका थिए। अभियन्ता आलोक मानन्दर खुल्ला मञ्चको विषयमा बालेनले व्यवस्था गरेको समेत बताएका छन्। दर्शकबिन उहाँलाई जिताएर पठाएको हो, तर उहाँले के भन्न खोज्दै हुनुहुन्छ थाहा छैन। कुरै नसुन्ने, छलफल नै नगर्ने र हुन्छ। बारम्बार भेट्न खोज्दा व्यवस्था गरेपछि हिजो आइतबार मात्रै मेल रिप्लाई आयो, त्यो पनि अहिले भेट्न नमिल्ने भन्दै उनले मेयर बालेन्द्र शाहमा म राजा तिमीहरू रैती भन्ने प्रवृत्ति देखिएको समेत बताएका छन्। महानगर जबरजस्ती अगाडि बढे पनि आन्दोलनको कार्यक्रम तय गर्नुपर्ने उनले बताएका छन्। अकुपाई टुडीखेल अभियानका प्रवक्ता सञ्जय अधिकारीले मेयर बालेन्द्र शाह जनप्रतिनिधि बन्न छोडेर शासक बन्न खोजिरहेको आरोप लगाएका छन्। रक्षक हुन छोडेर भक्षक हुन खोज्नुहुन्छ उनले भनेका छन्। हामीले सर्वोच्च अदालतमा पेश गर्ने हो। यदि महानगरपालिकाले जनताको कुरा सुनेन भने हाम्रो अभियान आन्दोलनको रूपमा परिणत हुन सक्ने उनले चेतावनी दिएका छन्। अधिकारीका अनुसार स्थानीय बासिन्दा र संरक्षकसँग मेयर बालेन्द्र शाह रहेका छन्, तर उपमेयरले भने केही हदसम्म कुरा सुनेको उनले बताएका छन्। मेयर बालेन्द्र शाहबाट केही सुनाइ भएन, तर कम्तीमा उपमेयरले त सुन्नुभयो। अघिल्लोचोटि मेयर जसरी 5 वर्ष जनतासँग भागेर हिँड्नु भएको थियो, बालेन पनि यही बाटो हिँड्न थालेको बताएका। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले
कामचोर कर्मचारीलाई लगाम लगाउने घोषणा गरेका छन्। उनले हरेक बिहान 10 बजे हाजिर भएर कार्यालय समयमा काम नगर्ने कर्मचारीलाई कडाई गर्ने भएका हुन्। मन्त्रालयमा आएर काम नगर्ने कर्मचारीको तलब काट्ने सम्मको योजना मन्त्रालयले बनाएको बताइएको छ। सोमबार केही सञ्चारकर्मीहरूसँगको अनौपचारिक छलफलमा उनले कार्यालय र मतहतका निकायमा अनिवार्य रूपमा 10 बजे कर्मचारी आएर हाजिर लगाइसक्नुपर्ने भन्दै ढिलो आएमा काम छल्ने र मनपरी गर्न खोजेको त्यो दिनको तलब काट्ने बताएका छन्। सुशासनलाई प्राथमिकता दिएर काम गर्न कर्मचारीलाई निर्देशन दिँदै उनले जनताको कामलाई प्राथमिकता दिने पनि जानकारी दिएका छन्। यसैबीच श्रेष्ठले गुनासो सुन्न हामी महिनाको 1 दिन समय छुट्याएको जानकारी दिँदै त्यसमा आफू सहभागी भएर सबै समस्याको समाधान खोज्न पहल गर्ने बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय विकासे मन्त्रालय भएकाले यससँग जोडिएका कामहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाइने पनि नारायण काजी श्रेष्ठले बताएका छन्। यसैबीच मन्त्रालयसँग सम्बन्धित फाइल कहाँ गएर अड्कियो भनेर डिजिटल रूपमा हेर्ने व्यवस्था पनि मिलाइएको छ। आफूले पाएको मन्त्रालयको काम कारबाहीलाई चुस्त र प्रभावकारी बनाउन आफू हतारले लाग्ने समेत नेता नारायण काजी श्रेष्ठको भनाइरहेको छ। अन्ततः नारायण काजी श्रेष्ठको मन्त्रालयमा 10 बजे उपस्थित नहुने कर्मचारीहरूको 1 दिनको तलब नै काटिने जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हुँदै आएको अन्तर्राष्ट्रिय उडान स्थगित भएको छ। मौसमको कारण देखाउँदै जजिरा एयरवेज र हिमालयन एयरलाइन्सले अन्तर्राष्ट्रिय उडान रोकेका हुन्। विमानस्थल कार्यालयका अनुसार गत डिसेम्बर 16 गतेदेखि हिमालयन र 21 डिसेम्बरदेखि जजिराले उडान स्थगित गरेका हुन्। पहिलो कारण मौसम हो भने दोस्रो कारण यात्रु कम हुनु। विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले भने काठमाडौँबाट बसमा यात्रुलाई भैरवाबाट ल्याउनु पर्छ। मौसम खराब भएर यहाँबाट उडान भएन भने फेरि काठमाडौँ पुर्याउनु पर्ने उनले बताएका छन्। जजिराले मौसममा सुधार आएपछि नियमित उडान गर्ने बताएको उनले जानकारी दिएका छन्, तर यसका लागि अझै समय लाग्ने देखिएको बताइएको हो। आन्तरिक तर्फका उडान पनि मौसमका कारण प्रभावित भएको उनले बताउँदै आन्तरिक तर्फ दैनिक 18 देखि 20 घण्टासम्म उडान हुनेले हाल 5 वटा उडान हुन पनि मुस्किल रहेको उनले बताएका छन्। उडान प्रभावित हुँदा भैरवाबाट काठमाडौँका लागि यातायात मार्फत यात्रा गरिरहेको समेत उनले जानकारी दिएका छन्। कम भिजिबिलिटीका कारण अन्य मुलुकबाट गौतम बुद्ध आउने चार्टर उडान समेत अवतरण हुन सकेका छैनन्। विशेष गरी अङ्ग्रेजी नयाँ वर्षका लागि लुम्बिनी आउने हवाई पर्यटकहरूलाई समस्या भएको बताइएको छ। यसैबीच आज बिहान भारतबाट एउटा चार्टर उडान आउन तालिका थियो, तर मौसमकै कारण रोकिएको उनले र फर्किएको जानकारी दिए। दर्शकबिन यसैबीच यता चालु पुँजी कर्जाको मार्गदर्शन लागू गर्ने अडानबाट राष्ट्र बैंक पछाडि फर्किने भएको छ। सरकार परिवर्तन भएको 1 सातापछि राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले निजी क्षेत्रका संस्थासँग छलफल गरेका थिए। छलफलमा गभर्नर महाप्रसाद अधिकारी चालु पुँजी कर्जाको व्यवस्था कार्यान्वयन गर्न पुराना ऋणको हकमा समय थप गर्न सहमत भएका छन्। 1 साता अगाडि सरकार परिवर्तन भएको तथा उपप्रधान मन्त्री तथा अर्थमन्त्रीको रूपमा विष्णु पौडेल आएपछि सरकार र राष्ट्र बैंकको नीति एउटै हुने अनुमान व्यवसायीहरूको थियो। यसैबीच अर्थमन्त्री नियुक्त भएको अर्को दिन शुभकामना दिन पुगेका व्यवसायीलाई टोलीलाई पौडेलले गभर्नर अधिकारीलाई साक्षी राखेर माग पूरा हुने आश्वासन दिएका थिए। गभर्नर अधिकारीसँग भेटमा सहभागी व्यवसायीका अनुसार केही दिनभित्र राष्ट्र बैंकले पुरानो व्यवस्था परिवर्तन भएको निर्देशन जारी गर्ने बताइएको छ। यसैबीच सोमबार गभर्नर महाप्रसाद अधिकारीले भेटेका नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले चालु पुँजी कर्जामा पुरानो हकमा कार्यान्वयन गर्न समय दिने र नयाँ हकमा मार्गदर्शन लागू हुने खालको आश्वासन केन्द्रीय बैंकबाट पाएको बताएका छन्। जसले चालु पुँजी कर्जा लिएको छ उसलाई एकैपटक नीति परिवर्तन हुँदा समस्या भएको थियो। मल्लले भने पुराना ऋणीहरूको हकमा कार्यान्वयन गर्ने मिति पछाडि सर्दा व्यवसायीलाई राहत हुने बताइएको छ। व्यावसायिकका संस्थाहरूले चालु पुँजी कर्जाको व्यवस्था ठिक भए पनि अहिले व्यापार घटेको बेला कार्यान्वयन गर्दा समस्या हुने बताउँदै आएका थिए। व्यावसायिक संस्थाहरूले 2 वर्षसम्मको लागि चालु पुँजी कर्जाको व्यवस्था स्थगित गर्नुपर्ने माग गरेका थिए। त्यसमा राष्ट्र बैंकको नेतृत्व सहमत नभएको अवस्था हो। सरकार परिवर्तन भएर अर्थमन्त्रीको रूपमा पौडेल नआएको भए पुरानो कर्जाको समस्या बढाउने समेत केन्द्रीय बैंकको नेतृत्व सहमत नहुने व्यवसायीहरूको अनुमान रहेको थियो। महाप्रसाद अधिकारीलाई केपी शर्मा ओलीको नेतृत्वको सरकारले गभर्नर बनाएको थियो। उनी कार्य निर्देशकबाट डेपुटी गभर्नरमा नियुक्त हुँदा समेत एमाले नेतृत्वको सरकार नै
बनाएको थियो। दर्शकबिन यसैबीच यता नेपाल विद्युत प्राधिकरणले पोल भाडाका नाममा तार काट्ने गरेकाले जुनसुकै बेला पनि इन्टरनेट सेवा अवरुद्ध हुन सक्ने सेवा प्रदायकहरूले चेतावनी दिएका छन्। अत्यावश्यक रहेको इन्टरनेट सेवा प्रदायकहरूको संस्था आइस्पाइनले सोमबार पत्रकार सम्मेलन गर्दै विद्युत प्राधिकरणले एकतर्फी रूपमा आफूखुसी पोल भाडा बढाएको र आफूहरूको माग विषयमा पनि कुनै सुनवाई नगरेको भन्दै जुनसुकै बेला पनि सेवा अवरुद्ध हुन सक्ने चेतावनी दिएको छ। प्राधिकरणको भाडा दरका कारण उपभोक्तालाई समेत असर पर्ने भएको भन्दै डिजिटल नेपालको मर्म विपरीत भएकाले राज्यको उच्चस्तरीय समिति गठन भई प्रतिवेदन दिएको, तर प्राधिकरणले उक्त प्रतिवेदन कार्यान्वयन गर्न नमानेको आइस्पानको आरोप रहेको छ। पत्रकार सम्मेलनमा आइस्पानका अध्यक्ष सुधीर पराजुलीले प्राधिकरणले पुरानी भाडा तिर्ने र बढेको भाडा तिर्ने सम्झौता गर्न दबाब दिइरहेको र भाडाकै न्यूमा इन्टरनेटको तार काटिएको बताएका छन्। यसैबीच उनले विद्युत प्राधिकरणले आफै जबरजस्ती 600 देखि 700% पोल भाडा बढाएर मानव अधिकारको समेत उल्लङ्घन गरेको आरोप समेत लगाएका छन्। दर्शक महानुभावहरू, अति आवश्यक रहेको इन्टरनेट सेवा जुनसुकै बेला पनि अवरुद्ध हुन सक्ने सेवा प्रदायकहरूले चेतावनी दिएपछि यति बेला नेपालमा निकै त्रसित बढेको छ। यसको बारेमा के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच प्रधानमन्त्री प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग डाक्टर बाबुराम भट्टराईले भेट गरेका छन्। संघीयताका लागि गृहमन्त्री रवि लामिछाने खतरा हुन् भन्दै नेता दीर्घबहादुर चौधरीले अभिव्यक्ति दिएका छन्। आरआर क्याम्पसमा खुकुरी प्रहार गर्ने 3 जना विद्यार्थी नै निष्कासन भएका छन्। दर्शक महानुभावहरू, लगायतका समाचारहरू थिए। कस्तो लागेको छ प्रतिक्रिया दिनुहोला।